गीतकार महिला पब्लिक चोइस प्रतिमा गुरुङ आमा बधाई छ प्रतिमा गुरुङले आमा बोलको गीतबाट यो वर्षको पब्लिक चोइस अवार्ड जित्न सफल हुनुभएको छ। उहाँ पनि विदेशमा हुनुहुन्छ र यसै गीतका सङ्गीतकारलाई यो अवार्ड लिइदिनु हुन हार्दिक आग्रह गर्छु। यतिखेर हामी सगरमाथा म्युजिक अवार्डको दोस्रो संस्करणमा छौँ र हामीले नेपाली आधुनिक गीत सङ्गीततर्फका विविध स्रष्टा सर्जकहरूलाई अवार्ड वितरण गरिरहेका छौँ। सर्वप्रथम यो हाम्रो पहिलो एवार्ड नै हो। उहाँ चाहिँ अहिले पेरिस फ्रान्समा हुनुहुन्छ। यो गीतलाई मैले आफै सङ्गीत र आवाज दिएको थिएँ र धेरै धेरै बधाई छ डियर प्रतिमा गुरु। आउने दिनमा पनि हामी यस्तै काम गर्दैछौँ र सबैलाई धेरै धन्यवाद। जय गीत जय सङ्गीत। अवार्ड विजेता सम्पूर्णलाई हार्दिक बधाई। धेरै धेरै धन्यवाद बच्चन दिदी। अर्को विधा सर्वोत्कृष्ट महिला गीतकार प्रतिमा गुरुङ आमा। उहाँ प्रतिनिधि मात्रै हुनुहुन्छ, यति कुरो बुझ्नुहोस्। सङ्गीत र आवाज उहाँकै हो।